Hello everyone, welcome back to my channel. I hope you're all safe and good. So in this video I'm doing this matte finish look makeup. So तपाईहरुलाई matte finish look makeup मन पर्छ भने तपाईहरुले पनि ट्राई गर्न सक्नुहुनेछ र मैले आज चाहिँ मेरो यो फेसमा मेरो यो आई मेकअपमा एकदमै म्याट प्रोडक्टहरु युज गरेको छु। इभन मैले आई स्याडोहरु पनि एकदमै म्याट आई स्याडोहरु मात्रै युज गरेको छु, कुनै सिमर कलरहरु युज गरेको छैन। आई होप तपाईहरुलाई मन पर्नेछ र अब चाहिँ हामी मेकअप सुरु गरौँ है त। ओके, फर्स्टमा हेयर सबै पछाडी लगेर टाई गरौँ। ओके, अब चाहिँ अलिकति जुम गरौँ है त। ओके, द्याट्स बेटर। ओके, मैले चाहिँ फेसमा मेरो स्किन केयर मैले अलरेडी गरिसकेको छु है। अनि फेस हामीले जहिले पनि मेकअप गर्नुभन्दा अगाडि चाहिँ हाम्रो स्किन केयर गर्नुपर्छ। सो फर्स्टमा तपाईहरुले आफ्नो स्किन केयर गर्नुहोस् अनि मात्रै मेकअप गर्न सुरु गर्नुहोस्। सो मैले चाहिँ अहिले मेरो फेसमा मैले मेरो स्किन केयर गरिसकेको छु। अब चाहिँ म डाइरेक्टली प्राइमर लगाउँदै छु। प्राइमर चाहिँ म्याकको मैले लिएको छु। होल फेसमा यसरी सबैतिर लगाउने मजाले। ओके, अब फाउन्डेसनको लागि चाहिँ मैले यो हुडा ब्युटीको फाउन्डेसन लिएको छु। ओके, सो लिक्विड फाउन्डेसनहरु छ भने तपाईले लाउनु भन्दा अगाडि चाहिँ अलिकति सेक गरेर लगाउनु भयो भने राम्रो हुन्छ है त। ओके, फर्स्ट म सबैतिर यसरी ट्याप ट्याप ट्याप। फर्स्टमा चाहिँ म यस्तो गरेर सबैतिर लगाउँछु है त। Okay, now I'm using this brush to blend my foundation. So यसरी ड्याप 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 मोसनमा फाउन्डेसनलाई ब्लेन्ड गर्ने है त। ओके, यो हुडा ब्युटीको फाउन्डेसन चाहिँ एकदमै फुल कभरेज छ है अनि एकदमै लाइट वेट छ। मलाई चाहिँ यो फाउन्डेसन एकदमै मन पर्छ। वान अफ माई बेस्ट फाउन्डेसन हो। ओके, अब चाहिँ म मेरो फेसलाई कन्टुरिङ गर्छु र कन्टुरिङ गर्नको लागि चाहिँ मैले यो न्युडको कन्टुर स्टिक लिएको छु। And here also so मैले कन्टुर गर्नको लागि कन्टुर क्रिम हालिसकेँ र अब चाहिँ म मेरो कन्सिलर एज अ हाइलाइटरको रूपमा चाहिँ मैले यो कन्सिलर युज गर्दैछु। अनि यो कन्सिलर चाहिँ रहेको छ ट्राटको। यसरी लगाउँछु एन्ड देन outer corner and halka here and nose of breeze and halka and halka। Okay, अब चाहिँ म यसलाई ब्लेन्ड गर्छु। कन्टुर छ अनि मेरो यो कन्सिलर फाउन्डेसनलाई सेट गर्नको लागि चाहिँ मैले यो युज गर्दैछु। यो पाउडर माइक्रो पाउडर मेरो अन्डर आईमा, चिनमा, फोरहेडमा, नोजमा
म अब आइब्रो बनाउँछु आइब्रो चाहिँ म अफ क्यामेरा गरेर आउँछु है त नाउ फर माई आइज एज अ प्राइमर आई एम युजिङ कन्सिलर सेड टेप तपाईहरुसँग प्राइमर छ भने तपाईहरुले प्राइमर पनि युज गर्न सक्नुहुन्छ यदि तपाईहरुसँग प्राइमर छैन भने तपाईहरुले आफ्नो कन्सिलर पनि युज गर्न सक्नुहुन्छ तपाईहरुले यसरी युज गर्नुभयो भने आई स्याडोहरु लगाउनु भन्दा पहिला यसरी प्राइमर अथवा यस्तो कन्सिलरहरु युज गर्नुभयो भने चाहिँ तपाईको आई मेकअप चाहिँ लङ लास्टिङ हुन्छ अब चाहिँ म यो कन्सिलरलाई सेट गर्दै छु आफ्नो स्किन कलरको आई स्याडो लिएर यसरी हल्का ड्याब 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 गरेर यसलाई सेट गर्दै छु कन्सिलरलाई यसरी सेट गर्नु भएन भने तपाईहरुले भरै आई स्याडोहरु लगाउँदाखेरि चाहिँ आई स्याडोहरु राम्रोसँग ब्लेन्ड हुँदैन यदि तपाईहरुले यसरी सेट गरिदिनु भयो भने भरै तपाईहरुले आई स्याडो ब्लेन्ड गर्दाखेरि राम्रोसँगले ब्लेन्ड हुन्छ सो तपाईहरुले यसरी सेट गरिदिनुहोस् युजिङ अ टेप सो म चाहिँ टेप चाहिँ मेरो यो आउटर कर्नरमा यसरी लगाउँछु म चाहिँ ब्ल्याक कलर लिँदैछु ब्ल्याक कलर मेरो यो आउटर कर्नरमा मात्रै म हल्का लाइन यस्तो गरेर गर्दैछु एन्ड ब्लेन्ड गर्दै यसरी छड्के तरिकाले यसरी ब्लेन्ड गरेर लगाउने सो अब चाहिँ म यस्तो खालको ब्राउन कलर युज गर्दैछु र यो कलर चाहिँ म मेरो यो क्रिजमा युज गर्छु blend I'm using this color using मेरो यो ब्ल्याक को जस्ट यसको एज मा माथि हल्का यसरी युज गर्छु र यो पनि मैले चाहिँ यसरी यो ब्ल्याक कलर जुन तरिकाले यसरी छड्के तरिकाले लगाएको थिएँ त्यसरी नै छड्के तरिकाले लगाउँदै छु Okay, I'm using black color again. Okay, now अब चाहिँ म हाफ कट क्रिज काट्छु सो हाफ कट क्रिज काट्नुको लागि चाहिँ म अहिले कन्सिलर युज गर्छु I'm taking the same color अघि मैले जुन युज गरेको थिएँ सो म चाहिँ अब यो कलर लिएर र यो अगाडिको पार्टमा जुन मैले कट क्रिज गरेको थिएँ त्यहाँ चाहिँ म यो कलर लगाएर यो मेरो कन्सिलरलाई सेट गर्छु मैले जुन फर्स्टमा कलर लिएको थिएँ त्यही कलर युज गर्दैछु अब चाहिँ म र यो कलर चाहिँ म हल्का माथि मेरो यो कन्सिलरको यो एजमा हल्का यसरी लगाइदिँदैछु
चाहिँ लोअर ल्यास लाइन म गर्न गइरहेको छु। लोअर ल्यास लाइनको लागि चाहिँ म चाहिँ ब्ल्याक कलर र जुन मैले ब्ल्याक कलरसँग मिक्स गरेको थिएँ यो आउटर कर्नरमा त्यो दुईटा कलर मिक्स गरेर म चाहिँ यो लोअर ल्यास लाइनमा लगाउँछु। मस्कारा लगाउँदैछु र यो मस्कारा चाहिँ रहेको छ मेबेलिनको। अब चाहिँ म अफ क्यामेरा आइल्यास लगाएर आउँछु है त। ब्लसर चाहिँ मैले म्याकको लिएको छु र मैले चाहिँ हाइलाइटर चाहिँ वेट एन्ड वाइल्डको लिएको छु र यो हाइलाइटर चाहिँ म मेरो यो आईको इनर कर्नरमा हल्का इनर कर्नरमा लगाउँछु एन्ड देन मेरो यो ब्रो बोनमा हल्का हल्का फ्रेसमा हाइलाइटर चाहिँ म यति नै लाउँछु किनभने यो चाहिँ म्याट फिनिस मेकअप लुक भएकोले गर्दाखेरि मैले यो अरू पार्टतिर चाहिँ मैले हाइलाइटर लाइनँ। जस्ट मेरो यो इनर कर्नर अनि जस्ट मेरो यो ब्रो बोनमा मात्रै लगाएको छु र अब चाहिँ म लिपस्टिक लगाउँदैछु र लिपको लागि चाहिँ मैले न्युड मीको यो कलर लिएको छु। At the end, I'm using this setting spray. सो फाइनल लुक चाहिँ यस्तो भएको छ। आई होप तपाईहरुले इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर र यो मेरो भिडियोबाट केही न केही तपाईहरुलाई हेल्प भयो होला भन्ने आशा गर्दछु। मैले यो मेकअप भिडियो चाहिँ एकदमै लामो समयपछि लिएर आएको छु। आई होप तपाईहरुले मन पराइदिनु हुनेछ र अपकमिङ डेजमा तपाईहरुले कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि तपाईहरुले कमेन्ट बक्समा मेन्सन गर्न सक्नुहुनेछ र म त्यही अनुसारको भिडियोहरु लिएर आउने कोसिस गर्नेछु। र आजलाई चाहिँ अब म यही इन्ड गर्छु भिडियोलाई। म अर्को भिडियोमा तपाईहरुलाई भेट्ने छु। टिल देन स्टे सेफ, स्टे हेल्दी, बाइ बाइ।